नमस्कार. मेरुदण्डका दुखाइ लिएर आउने नेपालीहरूमध्ये 5% यो रोग पाइन्छ. एकदम इन्ट्रेस्टिङ रोग छ, आउनुहोस् हेरौँ है त. मेरुदण्डमा 33 हड्डी हुन्छन्, तीमध्ये 5 हड्डी चाहिँ कम्मरमा आउनुपर्छ यसरी है त. यो नर्मल हो, 1, 2, 3, 4, 5. यो हाम्रो कम्मरको जुन वेस्ट लाइन छ त्योभन्दा मुनि L5 भन्ने हड्डी हुन्छ, 5, 4, 3, 2, 1. तर नेपालीमध्ये थुप्रैमा 4 हड्डी मात्रै हुन्छ, जस्तै 1, 2, 3, 4. 5 हड्डी चाहिँ यो हड्डी देख्नुभयो, यहाँ चाहिँ पुरै जोडेर तल अस्तुसँगै जोडिएको छ, यो हड्डी गएर यसमा जोडिएको छ. यसलाई चाहिँ हेमी सेक्रलाइजेसन भन्छ. यसले गर्दाखेरि मेकानिकल एरर भएर नसा च्यापिन सक्छ. यसरी जन्मजातै कम अथवा बढी हड्डी लिएर जन्मेका व्यक्तिहरूमा नसा च्यापिने सम्भावना उच्च हुन्छ, र उहाँहरूलाई कम्मर दुख्ने समस्या चाहिँ प्राय सो 30 देखि 40 वर्षको बिचमा पैदा हुन्छ. अनि यस्ता व्यक्तिहरूमा नसा च्यापिएको पूर्ण रूपमा ठिक भए पनि कम्मरको दुखाइ सदाको लागि रहन सक्छ. अनि हामीले डक्टरले बिरामीलाई स्पष्ट रूपमा बुझाउन नसक्दा तपाईँको केही दुखाइ सदाको लागि रहन्छ, त्यसलाई तपाईँले एक्सर्साइज केयर र थेरापीले मेन्टेन गर्नुपर्छ भनेर सिकाउन नसक्दा पनि उहाँहरू रुमलिएको रुमलै हुनुहुन्छ. यति बुझाइदिँदाखेरि बिरामीको दुखाइ आधा कम हुन्छ र उहाँले आफैले मेन्टेन